दर्शक मित्र तपाईहरुले सेल्फी डाँडा 19 माइलको बाटो खोलिएको भिडियो त हेरिहनु भयो अहिले म आउनुस् तपाईलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा बताइरहेको छु केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियास लीडिंग प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. ठिक यहाँ देखि तकरिबन 30-35 मिटर टाढोमा 19 माइलको जुन गोलाइ छ त्यहाँ बाटो बन्द भएको थियो 17 दिनपछि खोलियो यद्यपि बाटो खोलिए तापनि अब फेरि बाटो बन्द हुन सक्ने सम्भावना छ त्यो किनभने अब बाटो खुलिसकेपछि मालवाहक वाहनहरू चल्छ है 10 चक्के वाहनहरू 8 चक्के वाहनहरू चल्छ अनि यहाँ हेर्नुहोस् अब त्यसकै छेउमा जुन यो भाग छ यो एकदमै दबिरहेको छ हेर्नुहोस् एकदमै चर्किरहेको छ अब कुनै पनि समय यो भत्कन सक्छ कुनै पनि समय यो चुडिन सक्छ अनि यो चुडिसकेपछि फेरि यहाँ पनि त्यही अवस्था हो पावर कटिङ गरेर बाटो चौडा गर्नुपर्ने हुन्छ अनि जति रहल भाग हेर्नुहोस् अब कति चाहिँ झऱ्यो भने कति झर्छ होला यो जुन इलाका छ सम्पूर्ण रूपले चर्किएको छ हेर्नुहोस् यो 2020 हामीले यो न्युज गर्दै आएका हौँ हेर्नुहोस् कसरी चर्किएको छ यहाँ बाटो यो पनि पुरापुरी रूपमा यो बाटो खोलिएपछि यो भत्किनेछ किनकि यहाँबाट जब गाडीहरू कुदिसकेपछि गाडीको यो दबाब आइसकेपछि यो बाटो भत्किने नै हो अब हेर्नुहोस् कति लामो यो चर्किएको छ हेर्नुहोस् त यहाँ तपाईँले हेर्न सक्नुहुनेछ यो हेर्नुहोस् म तपाईँलाई देखाइरहेको छु यो जम्मै इलाका यहाँदेखि तानिँदैछ यो मुनिको भागदेखि तानिँदै गरेको अवस्था हो यो टिस्टा नदीले राष्ट्रिय राजमार्ग 10 खाँदै गरेको स्थिति यो मुनिबाट तपाईँले देख्न सक्नुहुनेछ 1 किलोमिटर करिब यहाँदेखि 1.5 किलोमिटर 2 किलोमिटर कालीझोडामा अवस्थित एनएसपिसीको TLDP-4 चरण 4 टिस्टा जलविद्युत परियोजना छ अनि त्यही पानी बन्द भइसकेपछि ब्लक भइसकेपछि त्यही थुनिएको पानीको यो स्तर बढेर टिस्टाको जल स्तर बढेर यो जम्मै भाग पुरिएको छ अनि यो खकुलो बनाइसकेको छ कमुलो बनाइसकेको छ तपाईँले उदाहरणको रूपमा यहाँ पारी हेर्न सक्नुहुनेछ यहाँ पारी तपाईँले देख्दै हुनुहुन्छ पारीको यो भाग जसरी चुडाइरहेको छ टिस्टा नदीले जसरी तानिरहेको छ हुबहु यता पनि यसरी नै तानिन्छ अब यसले नै बताइरहेको छ पारी चुडिन सक्ने पारी यसरी पहाड तोडिन सक्ने ठाउँमा यता वारी चाहिँ किन तोडिँदैन त यसको कारणै यही हो जति पनि राष्ट्रिय राजमार्ग 10 विशेष गरी कालीझोडादेखि यो इलाका हुँदै टिस्टासम्म मल्ली चित्रेसम्म जहाँ तपाईँले देख्नुहुनेछ यो समग्र ठाउँ नै राष्ट्रिय राजमार्ग 10 यो विभिन्न ठाउँ यसरी जुन चुडिएको देख्नुहुनेछ त्यसको कारण नै टिस्टा नदीको जलस्तर हो जसलाई जो चाहिँ थुनेर राखिएपछि यसको जलस्तर बढिसकेपछि राष्ट्रिय राजमार्ग 10 तानिएको हो यहाँ तपाईँले देख्न सक्नुहुनेछ अब यो बाटो पनि पक्का पक्की बन्द हुने स्थितिमा छ हामी अगावै यस बाटोलाई लिएर अगावै हामीले सचेत गराएका हौँ जिल्ला प्रशासनलाई सम्बन्धित निकायलाई जति पनि राष्ट्रिय राजमार्ग सम्हालेर बसेका सम्बन्धित निकायहरू छन् उनीहरूलाई ठेकेदार पक्षलाई सबैलाई हामीले यो जानकारी गराएको नै हो तर आजसम्म भने यसको सठिक रखरखाउ उच्च कोटीको सठिक रखरखाउ हुन सकिएको छैन यो अवस्था छ राष्ट्रिय राजमार्ग 10 केवल तपाईँहरू यो यहाँ मात्रै हो भनेर सोच्नुहुन्छ होला यहाँ मात्रै होइन यहाँदेखि अझै उता 27 माइल एरियामा 28 माइल 29 माइल एरियामा यो सम्पूर्ण इलाकाहरूमा यसरी नै चुडिने स्थितिमा छ
बाटोहरू कति ठाउँ चुडिएको छ, कति ठाउँ अझ चुडिने स्थितिमा छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुँदैछ यसरी ठुला ठुला गाडीहरू यसरी कुदिसकेको छ। कहाँबाट कुद्छ गाडी हेर्नुहोस्, अब जहाँ चर्किएको छ त्यहीँबाटै कुद्ने हो, अनि बिस्तारै बिस्तारै यो चुडेर जानेछ। यो स्थिति छ राष्ट्रिय राजमार्ग 10 को।